नसा मरेका छन् नसा मरेका छन् हात पनि चल्दैन यिनी हात त चल्छन् माथि गतिर औँला अरि औँला चल्दैन औँला चल्दैन हजुर हजुर औँला खुट्टा चल्दैन ए अरु त केही दुख्ने दाग्ने यताउता केही छैन दुख्ने दाग्ने छैन तपाईँको यो मृगौला तपाईँको श्रीमतीले नै बेचिदिएको भन्ने कुरो सुन्यौँ के अरे है दर्शकबिन नमस्कार यति बेला तपाईँहरू हेरिराख्नु भएको छ कपुरकोट अनलाइन च्यानल दर्शकबिन यति बेला हामी सल्यान जिल्ला कपुरकोट गाउँपालिका वडा नम्बर 5 रहेका छौँ यति बेला हामीसँग हुनुहुन्छ कपुरकोट गाउँपालिका वडा नम्बर 5 अन्तर्गत साबिकको रिम गाविस वडा नम्बर 8 बस्नुहुने हामीले देखिरहेका छौँ उहाँ केही वर्षदेखि इन्डियामा बस्नुहुन्थ्यो त्योभन्दा अगाडि जनमुक्ति सेनामा कार्यरत हुनुहुन्थ्यो विगतका दिनहरूमा यहाँले झेलेका बुझेका जनमुक्ति सेनामा आबद्ध हुँदाखेरि यहाँले भोग्नुभएका विभिन्न किसिममा बाँधिएर यहाँले जे जे भोग्नुभयो आज हामी त्यो यहाँहरू समक्ष देखाउन गइरहेका छौँ आदरणीय दर्शकबिन यदि तपाईँहरू यो च्यानल भर्खर मात्र हेर्दै हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्न नभुल्नुहोला किनकि तपाईँहरूमाझ यस्तै यस्तै भिडियोहरू अनिवार्य आउनेछन् त्यसको लागि तपाईँहरूले नजिकै रहेको बेल आइकनलाई क्लिक नभुल्नुहोला पूर्व माओवादी तर्फका जनमुक्ति सेना हुनुहुन्थ्यो उहाँ अहिले अशक्त अवस्थामा हुनुहुन्छ उहाँलाई हामी स्वागत गर्दछौँ दाइ नमस्ते नमस्ते दाई तपाईँ पहिला जनमुक्ति सेनामा कार्यरत हुनुहुन्थ्यो होइन ए कति सालमा तपाईँले जनमुक्ति सेनामा आबद्ध हुनुभयो साल 2052 तपाईँ जनमुक्ति सेनामा हुनुहुन्थ्यो हजुर भनेपछि कति 3-4 जति जनमुक्ति सेनामा आबद्ध रहनुभयो होइन हजुर ए भनेपछि कतै ए लडाइँमा पर्नु भयो या पर्नु भएन कतै लडाइँमा पर्यो ए त्यसपछि तपाईँले छोड्नु भयो कि छोड्नु भएन छोडेर गएँ म फेरि छोडेर तपाईँ इन्डियातिर गएँ हजुर इन्डियातिर जानुभयो होइन हजुर ए इन्डियामा कति वर्ष बस्नुभयो बस्यो लगभग 17-18 17-18 बस्नुभयो हजुर बिहे पनि उतै गर्नुभयो होला हजुर बच्चा बच्चीहरू छन् छन् दुईवटा दुईवटा बच्चा छन् एउटा छोरा एउटा छोरी हजुर अहिले यो 10-12 परदेशमा बसिसकेपछि इन्डियामा बसिसकेपछि तपाईँ अहिले अशक्त भएर यहाँ आउनुभएको छ यति बेला तपाईँलाई कस्तो लागिरहेछ अरे के भन्नु बहुत दुःख लागेको छ कस्तो खाइन्थ्यो कस्तो हिँडिन्थ्यो कस्तो घुम्नुहुन्थ्यो हजुर अब अचानक मलाई गर्व दुःख लाग्यो हात खुट्टा केही पनि चल्दैनन् यहीँ बहुत दुःखमा छु आदरणीय दर्शकबिन यति बेला यस्तो अशक्त तरिकाले उहाँ आउनुभएको छ इन्डियादेखि अहिले लगभग 2-3 भइसक्यो उहाँ अशक्त हुनुहुन्छ उहाँको मृगौला आफ्नै श्रीमतीले इन्डियामा बेचेर उहाँले मृगौला बेचिदिएर यहाँलाई अशक्त बनाएर नेपाल पठाउनु भएको छ आदरणीय दर्शकबिन यति बेला उहाँको भोगाई हेर्नुहुन्छ भनेपछि यस्तो अशक्त तरिकामा यहाँ ढल्नुभएको छ उहाँलाई बाहिर हिडुल गर्न टोयलेट बाथरुम जान यति समस्या भइरहेको छ आदरणीय दर्शकबिनहरू तपाईँहरू यो भिडियोलाई राम्रोसँग लास्टसम्म हेर्नुहोला दाइ तपाईँ अहिले उठ्न बस्न पनि सक्नुहुन्न केही पनि सक्दैन सुतेको सुतै मात्रै ढलेको ढले हो ए बोल्ने यताउता हात खुट्टाहरू त राम्रो चल्छ कि कस्तो हात मात्रै चल्ने कि खुट्टा केही चल्दैन नि नसा मरेका छन् नसा मरेका छन् हात पनि चल्दैन यिनी हात त चल्छन् माथि गतिर औँला चल्दैन औँला चल्दैन हजुर हजुर औँला खुट्टा चल्दैनन् ए अरू त केही दुख्ने दाग्ने यताउता केही छैन दुख्ने दाग्ने छैन तपाईँको यो मृगौला तपाईँको श्रीमतीले नै बेचिदिएको भन्ने कुरो सुन्यौँ के अरे है सुन्यौँ अब मलाई पनि त्यति थाहै छैन मलाई पहिला बिहोस बनाएर बिहोसबाट निकालिदिएन सायद
बिहोर बनाएर खर्च थिएन कि के थिएन, फेरि डाक्टरसँग सल्लाह गरेँ कि या कोही ग्राहक आया थियो कि त्यो सल्लाह गरेर लग्यो कि मलाई थाहै छैन। मलाई यहीँ भाइहरूले आएर दाजुको मृगोलो निकालिदिएछन् नि भन्ने मैले त यहीँ आएर थाहा भयो। ए दर्शकबिन, यति बेला उहाँको श्रीमती पनि व्यवहारिसे अवस्थामा कतातिर हुनुहुन्छ, सम्पर्कविहीन नै हुनुहुन्छ। उहाँलाई अहिले अशक्त बनाएर उहाँ सम्पर्कविहीन हुनुभएको थियो। अहिले अहिले बुढाबुढी हुनुहुन्छ बुवा आमा, यहाँको बुवा आमा पनि एकदम बुढाबुढी हुनुहुन्छ। उहाँहरू पनि बाहिर काम गर्न यताउता गर्न सक्नुहुन्न। उहाँलाई अत्यन्तै अत्यन्तै नाजुक अवस्था परेको छ। त्यस कारण यहाँहरूले दर्शकबिनहरू, यहाँहरूले यो भिडियो हेरेर केही सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। फेरि पनि कुराकानीलाई जोड्न चाहन्छु म दाइ। तपाईँ अहिले यो किडनी बेचिसकेर खाइसकेपछि श्रीमतीले बेचिएपछि तपाईँ यस्तो अवस्थामा कसरी यहाँ नेपालमा आउनुभयो? अब यहाँ म उपायहरूमा यहाँ इलाज गर्न सक्दैन, घर जाउनु, घर गए घर जान परिवारले इलाज गरिहाल्छन् भनेर पठाइदियो जबरजस्ती गाडीमा हालेर। गाडीमा हालेर यहाँसम्म आउनुभयो, तर कसैको साथ त पाउनुभयो होला नि आउँदाखेरि? आउँदाखेरि रोल भएको थियो सालावर भन्ने नाताको थियो। हजुर, उहाँको नाम बताउन सक्नुहुन्छ? उहाँको नाम तिलक हो। तिलक के? तिलक बिक। तिलक बिक। हजुर, उहाँको घर चाहिँ कहाँ हो? थुनी हो। थुनी भन्नाले दाङ? थुनीमा, रोल्पा। रोल्पाको थुनीमा उहाँ बस्नुहुन्छ? हजुर हजुर हजुर। तपाईँ एरिबाङ गाविस पर्छ? एरिबाङ गाविस पर्छ। एरिबाङ गाविस उहाँको पर्दो रहेछ थुनी गाउँ। भनेपछि तपाईँलाई सकेसम्म यो किडनी बेचिसकेपछि यस्तो अवस्थामा आइसकेपछि अझै पनि राम्रो हमला भन्ने आस्था छ तपाईँलाई, होइन? हजुर। तर केही पैसाको आवश्यकता पर्ने भावनाले तपाईँ चाहिँ यसरी बसिराख्नु भएको छ, आर्थिक जोहो गर्न सकिराखेको नसकिराखेको अवस्था छ। पैसा गएपछि इलाज गरे, नर्स सम्बन्धीमा गएपछि अहिले सन्चो लाग्नु थियो कि भन्ने आशा छ बस। अरू केही पनि छैन, मलाई के गर्ने, दुख्ने दाग्ने यताउता छैन, तर यही नर्स हात खुट्टा मारेको छ। आदरणीय दर्शकबिन, यस्तो अवस्थामा हुनुहुन्छ कि उहाँ पहिले कमरेड प्रचण्डको एउटा सिपाही बनेर लड्नुभएको थियो, त्यसपछि आएर उहाँ चाहिँ इन्डियातिर जानुभयो।